뭐가 짰어? 이제 겨. 어떻게 가만 살리? 겨. 아, 맞다. 언제 그랬나? 집에서는 다 버리. 우리 집에 우들려 혼자. 그렇다 우리 때 우쟁이 사니 굽고 나 술을 간 거. 우리 때 와서 까먹었어. 내로 무슨 혼자게? 내려만 돌려 오지. 이마다 맛 볶아내 살에 얼씬나서 가기나 rollo. 내려만 돌려 오지 뭐. 그거서 이끼 나오 삭지나마다 얼씬나서 맛 볶아. म एक्लै बसेर के गर्नु मैले नि त्यति मात्रै बस्दै बस्दा म त एक्लै बस्दा पनि म लाउन सक्छु होइन ल गफ होला है ए घर घर पहिलो कुकुरले उजुम्रा मार्दैछ भनेपछि त नि जानु पर्यो 2-3 महिना घरमा त्यहाँ डुल्नु के गर्नु अब जति दुःख गर्दा पनि भएन जाउन पछि के भयो म त पछि त जानु त म त अब आज हिँडेर त यसपालि जाने हो म त यसपालि भोलि म बस्छु आफू डुलेर आउनु म बस्छु म जान्छु त म बस्छु यहाँ साथी चाहिँदैन म त चाहिँदैन त्यसो साथीहरू लाग्छ जग्गा छेउमा त नि उसले यो दर्शनले खान्छ होला गोठा चाहिँदैन चाहिँदैन म त किन चाहिन्छ मलाई यति गोठाला घाँस काट्छु दारा काट्छु भात पकाउँछु खान्छु हिँड्छु तिमी आमै गयो भने चाहिँ मलाई एउटा गोठा चाहिन्छ मलाई म त चाहिँदैन मलाई गोठा त्यो त मैले पानी मिट लाउनु भनेको दाइनालाई मेरो चल्दैन साँच्ची नै यस्तो मैले दाइना त अहिले बादमा खै के भयो खुट्टो कि खोले बेलुकीको सुक्खेमा मेरो उमा बिहानको चाहिँ दुःखेमा न अरे अब बिहान त बात गरेर काम गर्नु पऱ्यो हर चिज गर्नु पऱ्यो आमै जे छ वस्तु भाउ भोलि चाहिँ आमै चारो किन्नु है बरु चार किन्नु जान्छु नि चारो सुर्ज्यू खाने सल्लाह दाना पानी खाने पाठाको पनि हुनु पऱ्यो चारो Dele mo kutia khabi yang ko
अहिले कोही छैन पर होला कस्तो मिल्दैन कहिलेको यस्ता दुई गाँस भात खाइन्छ छुट्टै अनि सुतिन्छ भोलि उठिन्छ चल्दैन के भयो देख्ने काम गर्छु दाल नास भइसक्यो पुराजी हो हेलो तिमीले हाम्रो खाने बच्छ नै हो सबै चाहिन्छ नि Nepal. यस्तो गर्दा के यस्तो गर्दा यहाँसम्म आइसकेछ ने चिम्टी खाता गर्न मजा नि पाक्यो अब निकाल्नु त्यसले पाक्यो नि खाऊ न नखाने नबिर्सौ
कुखुरा पनि अलि दियो भने अहिले नै खान्छ कुखुरा पनि त्यो चारो बच्चा पनि दियो भने खान्छ नि हामी चाहिँ अब त्यस्तो त हाम्रो चाहिँ भने थालिदेऊ ल म चाहिँ जहाँ खानु र भात खाँदिनँ आउँछ नि भित्रसम्म मेरो छोरा छोरीको के हो जिन्दगीमा चादर राख्नु बिजुलाई बिजुमा नमस्कार छ है अब मासु भात आउँदैछ ल मासु ल्याइदेऊ न मन परिचय छिट्टो खानु छिट्टो खानु तातो मेरो हात धेरै सुकिसक्यो हात नै उनका त पहिला खात मोमो खोइ ठुङ्गा फेरि कति हो खाँदै हाल्दै माधुराको नि खाऊ न भात नखाने त्यसो त दही खान्छ कसरी दही खान्छ अझै खानेकै कतिको त खाँदैन दही खान्छ जहिले दही पर खावा चाहिँ पर मुखको बिच ढिलो लामो